नमस्कार। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा तहको परीक्षा सञ्चालन, व्यवस्थापन र उन्नयनका लागि विभिन्न कामहरू गर्दै आइरहेको छ। आजको यो श्रृङ्खलामा हामी राष्ट्रिय परीक्षा बोर्डले गर्दै आएका यिनै विभिन्न कामहरू, गतिविधिहरू र साथसाथै माध्यमिक शिक्षा तहको गुणस्तर अभिवृद्धिका लागि के कस्तो काम गरिरहेको छ र के हुनुपर्ने हो, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अहिले कक्षा 12 को परीक्षा आवेदन फारम अनि कक्षा 11 मा भर्ना भएका विद्यार्थीहरूको रजिस्ट्रेसन फारम भर्ने काम भइरहेको छ। अझ विशेष गरेर कक्षा 12 को नतिजा प्रकाशनको तयारी पनि भइरहेको छ। एकदम व्यस्त हुनुहुन्छ होला। जुन 2078 भाद्र 30 गतेबाट आश्विन 8 गतेसम्म कक्षा 12 को परीक्षा सञ्चालन गरेका थियौँ। देशैभरि 4315वटा विद्यालयमा कक्षा 12 को पठन पाठन भइरहेको थियो। ती सबै विद्यालयमा होम सेन्टरको रूपमा परीक्षा सञ्चालन गरियो र त्यसै गरी 2078 आश्विन 11 गतेदेखि आश्विन 17 गतेसम्म कक्षा 11 का पुराना विद्यार्थीहरूको परीक्षा सञ्चालन भएको थियो र यो दुवै परीक्षामा गरेर करिब 4 लाख परीक्षार्थी परीक्षामा सहभागी भएको अवस्था छ। र अब त्यो परीक्षा सम्पन्न भइसकेपछि अनि सबै विद्यालयहरूबाट उत्तर पुस्तिका सङ्कलन गर्ने, त्यसलाई प्याकिङ गर्ने, त्यसपछि सम्बन्धित विषय शिक्षकहरूलाई उत्तर पुस्तिका कसरी परीक्षण गर्ने त्यो विषयमा विज्ञहरूबाट उत्तरकुञ्जिका सहित उनीहरूलाई ओरिएन्टेसन दिने र तत्पश्चात उत्तर पुस्तिकाहरू बोर्डका साथै प्रदेश परीक्षा व्यवस्थापन कार्यालय र शाखा कार्यालयहरूबाट र ती कार्यालयका नजिकमा पर्ने विद्यालयहरूमा उत्तर पुस्तिका परीक्षण गर्ने कामहरू सम्पन्न भयो र तत्पश्चात ती उत्तर पुस्तिका केन्द्रमा लिएर आएर केन्द्रमा विषय विज्ञबाट पुनः सम्परीक्षण गराउने काम पनि सकिएर डाटा एन्ट्रीको काम र नतिजाको तयारीको काम अहिले भइरहेको छ। भनेपछि अब धेरै दिन बाँकी छैन नतिजा प्रकाशित हुनको लागि कक्षा 12 को। अब परीक्षण, सम्परीक्षण र डाटा एन्ट्री पनि करिब करिब सकिएको अवस्था। त्यसपछि यसको चरणबद्ध रूपमा कहाँ के त्रुटि भयो, त्यो एन्ट्री गर्दाखेरि त्रुटि भएको अथवा केही कुराहरू सम्बन्धित विद्यालयबाट आउन छुट्यो अथवा विद्यार्थीले विवरण भर्दा गलत विवरण भर्यो, त्यस्ता विभिन्न तहमा त्यो त्रुटिहरूलाई केलाउने काम हुन्छ, त्यो रुजु गर्ने काम हुन्छ। अनि त्यो रुजु पनि सकिसकेपछि हामीले अनि विभिन्न एङ्गलबाट जस्तो अङ्कमा हामीले विद्यार्थीको उत्तर पुस्तिका परीक्षण गरिएको हुन्छ, त्यसलाई लेटर ग्रेडिङमा अक्षरमा कन्भर्सन गर्ने कामहरू हुन्छ र त्यसमा पनि कहाँ के हुनु पर्थ्यो, के भयो, के भएको छैन, त्यो कुराहरू पहिले हामी टेस्ट गर्छौँ अनि त्यसलाई क्रस भेरिफिकेसन गरिसकेपछि अनि नतिजा सार्वजनिक गर्छौँ। त्यही कामहरूमा हामी अहिले लागेका छौँ। जस्तो कोभिडका कारणले धेरै कुरामा प्रभाव पर्यो होइन, अहिले परीक्षामा पनि धेरै प्रभाव पर्यो। हामी कक्षा 11 को परीक्षामा हामी केही बेरमा जाउँला। जस्तो कक्षा 12 कै जुन अहिले नतिजा प्रकाशित हुन गइरहेको छ, यो कक्षा 12 कै परीक्षा पनि गत वर्षभन्दा अहिले केही फरक रूपमा सञ्चालन भएको छ। के कुरामा चाहिँ यो फरक छ पहिलेको वर्षभन्दा? गत वर्ष र यो वर्ष हामी केही फरक तरिकाले गऱ्यौँ। त्योभन्दा अगाडि जति पनि परीक्षा बोर्डबाट सञ्चालित हुन्थ्यो, सीमित परीक्षा केन्द्रहरू विद्यालयमा होम सेन्टर बाहेक 1000देखि 1200को सङ्ख्या हाराहारीमा त्यो सङ्ख्यामा परीक्षा केन्द्र निर्धारण हुन्थ्यो र ती विद्यालयहरूमा विद्यार्थीहरू गएर परीक्षामा सहभागी हुने अवस्था थियो। अघिल्लो वर्ष बोर्डले सञ्चालन गरेको कक्षा 11 को परीक्षामा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कबाट 40% प्राप्त गर्ने, विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनबाट 20% प्राप्त गर्ने र बोर्डले 40% संक्षिप्त परीक्षा सञ्चालन गर्यो र त्यो परीक्षा पनि होम सेन्टरमै कायम गरियो र त्यसलाई गत वर्ष हामीले अनलाइनकै माध्यमबाट पठाउने प्रयास गरेका थियौँ र केही हिमाली र दुर्गम पहाडी जिल्ला बाहेक भने यो वर्ष त्यसमा सुधार गरेर सबै विद्यालयमै होम सेन्टर कायम गरेर सामाजिक दूरी र स्वास्थ्य मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गरियो र त्यो परीक्षामा प्रयोग हुने प्रश्नपत्रहरू सबै
जति पूर्णाङ्कको परीक्षा सञ्चालन हुन्थ्यो ती सबै प्रश्नपत्रहरू अनलाइनकै माध्यमबाट त्यहाँ विद्यालयमा पठाउने काम गरियो। यसले गर्दा परीक्षाका जुन प्रश्नपत्र छपाउने, त्यसलाई अनि प्याकिङ गर्ने, ढुवानी गर्ने र त्यो सुरक्षाको काम जे गर्नुपर्ने थियो त्यो काममा पनि निकै ठुलो रकम अर्थात् करिब 3 करोड रुपियाँ बचत हुन पुग्यो एकातिर भने। अर्कोतर्फ परीक्षा सञ्चालनको क्रममा जस्तो भोलि कुनै विषयको परीक्षा हुन्छ, आज ल यो फल्लो विषयको परीक्षाका प्रश्नपत्रहरू बाहिर आउट भयो अथवा डिस्क्लोज भयो, त्यस्ता कुराहरू आउँथ्यो र ती कुराहरूलाई पनि हामीले परीक्षा सुरु हुनुभन्दा अगाडि आधा घन्टा अगाडि मात्रै केन्द्रबाट उति बेलै सेटहरू निर्माण गरेर सेटलाई जुन नम्बर दिइन्छ त्यो अन्तिम अवस्थामा मात्रै दिने र आधा घन्टा अगाडि सम्बन्धित विद्यालयमा प्रश्नपत्र अनलाइनको माध्यमबाट पठाउने कामले गर्दाखेरि प्रश्नपत्रमा जुन त्यसमा डिस्क्लोज हुने समस्या थियो त्यो पनि समाधान भयो र यसले अब आगामी दिनमा पनि हामी यसरी नै परीक्षाहरू सञ्चालन गर्न सक्छौँ भन्ने विश्वास जगाएको छ। जस्तो यो कक्षा 11 को परीक्षा पहिले बोर्डले नै लिँदै आएको थियो। विगतका केही समय अझ विशेष गरेर कोभिड आइसकेपछि यो 2 वर्ष चाहिँ विद्यालय आफैले सञ्चालन गर्दै आएका छन्। अब यो पटकको कक्षा 11 को परीक्षा चाहिँ कस्तो हुन्छ? विद्यालय आफैले सञ्चालन गर्छ कि होइन बोर्डले फेरि जिम्मा लिन्छ? यो कक्षा 11 को परीक्षाको हकमा पनि हामीले लास्ट इयरभन्दा अगाडि बोर्डले नै सञ्चालन गर्दै आइरहेको थियो र जब 66 चैत्र 6 गतेबाट एसईको परीक्षा सुरु हुन गइरहेको थियो। चैत्र 5 गते नेपाल सरकारको निर्णयअनुसार त्यो परीक्षा स्थगित भयो। तत्पश्चात 11 र 12 का दुईटै परीक्षाहरू स्थगित भए र स्थगित भइसकेपछि अब यी परीक्षाहरूलाई कसरी सञ्चालन गर्न सकिन्छ, यसको वैकल्पिक मोडालिटी के हुनसक्छ, त्यो विषयमा अध्ययन गर्नको लागि एउटा कार्यदल गठन गर्यो र त्यो कार्यदलले बाहिरका अरू बोर्डहरूले अपनाएको प्रक्रियाहरूलाई पनि अध्ययन गरेर कक्षा 11 को हकमा सम्बन्धित विद्यालयबाट नै पाठ्यक्रममा भएको जुन प्रोभिजन छ, विद्यार्थीको जुन सिकाइ उपलब्धि मापन गर्ने कुराहरू छ, पाठ्यक्रमको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा हुने गरी र बोर्डले निर्माण गरेको जुन मोडल क्वेसन छ त्यही अनुसार र विशिष्टीकरण तालिका जो प्रश्नपत्र निर्माण गर्ने स्पेसिफिकेसन ग्रिड भन्छ विशिष्टीकरण तालिका, त्यो तालिकामा रहेर सम्बन्धित विद्यालयका विषयका शिक्षकबाट नै प्रश्नपत्र निर्माण गर्ने, परिमार्जन गर्ने र परीक्षा सञ्चालन गर्ने र सञ्चालन गरिसकेपछि उत्तर पुस्तिकाहरू परीक्षण गर्ने, सम्परीक्षण गर्ने र त्यसको नतिजा सार्वजनिक गर्ने र प्रमाणीकरण गर्ने सम्मको काम सम्बन्धित विद्यालयले नै गर्ने भनेर त्यो समितिले पनि सिफारिस गर्यो। त्यही अनुसार बोर्डले निर्णय गर्यो र पाठ्यक्रम विकास केन्द्रबाट पनि त्यही अनुसारको निर्णय भएर हामीले सम्बन्धित विद्यालयले नै मूल्याङ्कन गर्ने गरी परीक्षा लिने गरी यो प्रक्रिया अगाडि बढायौँ। गत वर्ष र यो वर्ष 2 वर्ष हामीले यसरी नै गयौँ र अब अर्को थप नयाँ निर्णय नभएसम्मको अवस्थामा अहिले जसरी भइरहेको छ त्यसरी नै कक्षा 11 को परीक्षा सम्बन्धित विद्यालयबाट नै सञ्चालन हुन्छ। भनेपछि यहाँले भनेअनुसार केही नयाँ नआउन्जेल जसरी विगतका 2 वर्षमा भयो त्यही अनुसार परीक्षा सञ्चालन हुन्छ। तर यो के कुरा आयो भने नि सदस्य सचिवज्यू, जस्तो यो कक्षा 11 को परीक्षा होइन, प्रश्नपत्र निर्माणदेखि परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण सम्पूर्ण काम विद्यालय आफैले आफ्नै विद्यार्थीका परीक्षा आफैले विद्यालयले सञ्चालन गर्दाखेरि चाहिँ अलिकति शैक्षिक गुणस्तर खस्किएको भन्ने कुराहरू पनि आयो। त्यसले गर्दा बोर्डले चाहिँ कहीँ न कतै एउटा जिम्मा लिइदिए हुन्थ्यो, प्रश्नपत्र निर्माण होस् अथवा अनुगमन निगरानीका कुरा होस्, बोर्डले चाहिँ त्यति काम गरिदिएको भए अलिकति शैक्षिक गुणस्तर चाहिँ खस्किँदैन थियो कि यसले गर्दा चाहिँ अलिकति प्रभाव पर्यो भन्ने कुराहरू पनि आइरहेको छ। यसमा तपाईँ के भन्नुहुन्छ? यहाँले जुन क्वेसन ल्याउनु भयो यो कुराहरू धेरै विद्यालय सञ्चालकहरूबाट, विद्यालयका व्यवस्थापक समितिका अध्यक्षबाट, पर्वहरूबाट बोर्डमा यो कुराहरू पनि आएको होइन, आएको छ र यो विषयमा पनि हामीले देशैभरि नै एकैपटक एउटै समय तालिकामा परीक्षा सञ्चालन गर्ने, परीक्षा यद्यपि सम्बन्धित विद्यालयमै सञ्चालन गरेको अवस्थामा पनि प्रश्नपत्र बोर्डबाट उपलब्ध गराउने कि भन्ने हिसाबले हामीले अध्ययन गरेका थियौँ। तर सालभरि विद्यालयमा पठन पाठन गर्ने, पढाउने शिक्षकले नै आफ्ना विद्यार्थीको मूल्याङ्कन हामीले नै गर्नुपर्छ र हामीले गरेको मूल्याङ्कन र बोर्डले गरेको मूल्याङ्कनमा फरक परेको छ, त्यो पर्न हुँदैन, हामीलाई विश्वास गरिएन भन्ने कुराहरू पनि थियो। त्यसले गर्दाखेरि अब परिस्थिति पनि प्रतिकूल परिस्थिति भएको हुनाले सम्बन्धित विद्यालयमै दिउँ र कस्तो हुन्छ त्यो हेरौँ भन्ने हिसाबले पनि अब यो ट्रायलको रूपमा पनि अहिले विद्यालयलाई दिएको छ र यसमा सरकारवालाहरूको जुन सुझाव आउँछ र त्यो सुझाव उपयुक्त देखिएको अवस्थामा र यसको पनि बोर्डले अध्ययन गर्छ, यसको लागि पनि अनुसन्धान गर्छ र त्यसबाट आएको फाइन्डिङ अनुसार
यहाँले जुन कुराहरू लिएर आउनुभयो त्यो थप केही गर्नुपर्ने भयो भने त्यो विषयमा अहिलेसम्म त्यस्तो आएको फिडब्याकबाट तपाईँले के विश्लेषण गर्नुभएको छ? अहिले त भर्खर 2 वर्ष भएको छ, तर पनि तुलनात्मक रूपमा हेर्दा के देखिएको छ भन्दा त्यो एसईको मूल्याङ्कनमा र 11 को मूल्याङ्कनमा पनि जुन बोर्डबाट सञ्चालन भएको परीक्षा र त्यसको नतिजामा जुन ग्रेडिङको इन्टरभलमा विद्यार्थीको कुन ग्रेडमा कति विद्यार्थी सङ्ख्या हुन्थ्यो, जस्तो माथिल्लो ग्रेड ठुल्ठुलो ग्रेड जस्तो A+, A, B+B, C+C, D+D, E गरेर 9 वटा ग्रेड इन्टरभल छ। त्यसमा तल्लो ग्रेडमा विद्यार्थी सङ्ख्या बढी र माथिल्लो ग्रेडको विद्यार्थी सङ्ख्या कम हुन्थ्यो अगाडिका परीक्षाका नतिजाहरूलाई हामीले एनालाइसिस गर्दा, र पछिल्लो सम्बन्धित विद्यालयबाट गरिएको मूल्याङ्कनको आधारमा हेर्दाखेरि माथिल्लो ग्रेड पाउने विद्यार्थी सङ्ख्या अलिक बढी र तलको ग्रेड पाउने विद्यार्थी सङ्ख्या अलिक कम देखिएको अवस्था छ। जुन त यो भर्खर 2 वर्ष भइरहेको छ। अब यसबाट जुन मिडियाबाट उठेका कुराहरू छ, जिज्ञासाहरू छ, त्यसमा पनि सम्बन्धित विषय शिक्षकहरू, सम्बन्धित विद्यालय सञ्चालकहरू पनि पक्कै पनि उहाँहरूले यसमा ध्यान पुर्याउनु हुनेछ र कमी कमजोरी नहुने गरी विद्यार्थीको मूल्याङ्कनलाई प्रभावकारी र वस्तुनिष्ठ रूपमा गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। यो ग्रेडिङ सिस्टमको बारेमा भन्नुभयो नि, यो अहिले जुन बेलादेखि यो ग्रेडिङ सिस्टम लागू भयो कक्षा 10, 11, 12मा यो सबैमै समस्या आइरहेको भन्ने कुराहरू आइरहेको छ। हामी त्यसमा एकैछिनमा जाउँला। तर अहिले एउटा चाहिँ के मान्छेमा एउटा कुरा पनि छ भने, जस्तो पहिला त माध्यमिक शिक्षा तह भनेर कक्षा 10 सम्म मात्रै थियो, त्यसपछि अहिले कक्षा 12 सम्म बनाइयो र त्यो माध्यमिक शिक्षा तहको अन्तिम परीक्षा पनि कक्षा 12मा हुने भन्ने भयो। तर अहिले पनि हामी कक्षा 10 को परीक्षालाई त्यही अनुसारको प्राथमिकता पनि दिइरहेका छौँ। अहिले कक्षा 12 अन्तिम परीक्षा हुन भइरहेको यो सन्दर्भमा कक्षा 10 को परीक्षा सञ्चालन गर्न आवश्यक छ त भन्ने कुरा पनि छ। यहाँ के भन्नुहुन्छ? अब यो विषयमा यहाँले जुन जिज्ञासा राख्नु भएको छ, अब बाहिर सरकारवालाहरूले यो परीक्षालाई प्रदेशगत रूपमा अथवा सम्बन्धित विद्यालयमा दिनुपर्छ। अगाडि प्रावि, निमावि, मावि, उच्च मावि गरेर जुन विद्यालय तहमा 4 तह थियो विद्यालय शिक्षामा, अहिले 2 तह मात्रै छ। त्यो के त भन्दा 1, 8 आधारभूत शिक्षा र 9, 12 माध्यमिक शिक्षा भनिएको छ भने, अब त्यो माध्यमिक शिक्षामा फरक लेभलमा परीक्षा सञ्चालन गर्न आवश्यक छैन भन्ने पनि अभिमत छ, नभएको होइन। तर राष्ट्रिय परीक्षा बोर्डको दृष्टिकोणबाट हेर्दा यसलाई ऐनले के अधिकार दिएको छ, के काम गर्ने भनेर उसको काम कर्तव्य अधिकार तोकेको छ, त्यो काम गर्नुपर्ने हुन्छ। र अहिले भइरहेको जुन शिक्षा ऐन 2028मा भएको 8औं संशोधनले गरेको प्रावधानमा माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 को परीक्षा बोर्डले प्रदेशगत रूपमा सञ्चालन गर्नेछ र कक्षा 12 को परीक्षा केन्द्रीय रूपमा सञ्चालन गर्ने भनेर त्यो प्रदेशगत रूपमा पनि भइरहेको छैन। त्यो ऐनमा भएको प्रोभिजनको कारणले हामीले त्यो परीक्षा सञ्चालन गरेका छौँ। र यो विषयमा अरू निकायहरूबाट पनि अथवा शिक्षा नीतिमा पनि यो परीक्षालाई तल्लो तहमै दिनुपर्छ, प्रदेशगत रूपमै दिनुपर्छ भन्ने किसिमले कुराहरू आएको छ। र त्यो ऐनमा संशोधन नभएसम्मको लागि हामीले ऐनमा जे प्रावधान छ त्यो प्रावधानको फलो गरेको मात्रै हो। र हामीले पनि यसलाई हामीले नै परीक्षा सञ्चालन गर्नुपर्छ 10 को भन्ने सोचाइ राखेका छैनौँ। जस्तो ऐनकै कुरा गर्नुभयो नि यहाँले, जस्तो ऐनमै पनि त कक्षा 10 को परीक्षा प्रदेशगत रूपमा गर्ने भन्ने व्यवस्था छ, तर अहिले त प्रदेशगत रूपमा त्यो भइराखेको छैन। हामीले के गरेका छौँ भन्नु होला भने, त्यो परीक्षा सञ्चालन गर्नको लागि आवश्यक पर्ने केन्द्र निर्धारणका कुराहरू, त्यसको अरू लोजिस्टिक सपोर्टहरू, उत्तर पुस्तिकाहरू, अरू फारमहरू, अनि परीक्षा सञ्चालनका लागि जुन जनशक्ति खटिन्छ त्यो सबै प्रदेश मातहतबाट नै, प्रदेश सामाजिक विकास मन्त्रालयबाट हरेक शिक्षा विकास तथा समन्वय इकाइहरूबाट कामहरू भइरहेको छ। प्रदेश मातहत नै त्यो कामहरू भएको छ र केन्द्रबाट प्रश्नपत्र निर्माण गर्ने र त्यो निर्माण गरिएका प्रश्नपत्रहरू पनि हामीले सातै प्रदेशमा अलग अलग प्रश्नपत्रहरू पठाएका छौँ। प्रदेशगत रूपमै प्रश्नपत्र निर्माण गरेका छौँ अनि त्यसरी नै प्रश्नपत्र पठाएका छौँ र परीक्षाको समय तालिका एउटै छ, तर अलग अलग प्रदेशमा फरक फरक प्रश्नपत्रबाट परीक्षा सञ्चालन हुन्छ र त्यसको नतिजालाई पनि अलग अलग तरिकाले नै हामीले एनालाइसिस गरेका छौँ। तर त्यो प्रश्नपत्र पनि प्रदेशगत रूपमै निर्माण गर्न दिए पनि हुन्थ्यो होला नि, हैन? त्यो नेपाल सरकारले जे निर्णय गर्छ त्यही निर्णयमा भर पर्ने कुराहरू भयो र अहिले हामीले ऐनमा भएको प्रावधान अनुसार मात्रै गरेका छौँ र त्यो प्रावधान अनुसार जुन प्रदेशगत रूपमा भनेको छ त्यही अनुसार नै प्रश्नपत्र निर्माण गर्ने र नतिजा सार्वजनिक गर्ने गरेका छौँ। तर पनि विगत 2 वर्षदेखि त विद्यालयबाट गरेको आन्तरिक मूल्याङ्कनकै आधारमा विद्यार्थीलाई प्रमाणीकरण गर्ने काम मात्रै राष्ट्रिय परीक्षा बोर्डले गरेको छ र अब आउँदो परीक्षाको विषयमा अब कसरी सञ्चालन गर्ने, केन्द्रबाटै सञ्चालन हुने वा प्रदेश मातहत गर्ने, त्यो
निर्णय हामी कुरेर बसेका छौँ। जस्तो अहिले पनि हामीले कुरा उठायौँ ग्रेडिङ सिस्टमको बारेमा अलिकति यहाँले भन्नुभयो माथिल्लो ग्रेडमा चाहिँ अलिकति धेरै विद्यार्थीहरू देखिएका छन्, तल्लो ग्रेडमा चाहिँ अलिकति कम देखिएका छन् भनेर होइन, यसैलाई तपाईँ के भन्नुहुन्छ? मूलत हामीले एससी कक्षा 10मा प्राविधिक धारतर्फ 2072मा सुरु गऱ्यौँ अनि प्राविधिक र साधारणतर्फ 73मा, कक्षा 11मा 74 सालमा र कक्षा 12मा 75 सालबाट यो लेटर ग्रेडिङ सुरुवात गरेका छौँ। र लेटर ग्रेडिङ सुरुवात गर्दा र यसको मान्यता के भन्दा जस्तो जुन एउटा हरेक लेटरको जो लेटर ग्रेडिङको इन्टरभल छ, अन्तराल छ, त्यसको भित्रका विद्यार्थीहरूको सिकाइ उपलब्धि समान किसिमको हुनसक्छ। तर मूल्याङ्कनकर्ताको विविधताले गर्दा मानौँ यहाँले कुनै परीक्षामा सहभागी हुनुभयो, ए भन्ने शिक्षकले त्यो उत्तर पुस्तिका परीक्षण गर्नुभयो, एउटा नम्बर दिनुभयो, बी भन्ने परीक्षकले परीक्षण गर्नुभयो, अर्को नम्बर दिनुभयो, सी भन्ने परीक्षकले परीक्षण गर्नुभयो, अर्को नम्बर दिनुभयो र त्यो नम्बरहरू त्यो जुन निश्चित इन्टरभल छ, मानौँ हाम्रो 10 को रेन्जमा छ, पहिलो 20 सबभन्दा कम 1 देखि 19सम्म छ, 20 भन्दा तल, त्योदेखि बाहेक हरेक 10 को इन्टरभलमा छ, त्यो बिचमा जुन पनि हुनसक्छ। तर त्यसले गर्दाखेरि यो भित्र यो यति बढी यति कम भनेर भन्नुभन्दा पनि लेटर ग्रेडिङले त्यसलाई सम्बोधन गर्दा उपयुक्त हुन्छ र व्यक्तिगत जो मूल्याङ्कनकर्ताको विविधताले गर्दा हुने फरकलाई त्यो फरक नहोस्, त्यो रेन्जको विद्यार्थी उही हो, त्यसले गर्दाखेरि यो लेटर ग्रेडिङ यसरी जानुपर्छ भन्ने हिसाबले ल्याइएको हो। हुन त यसमा पनि अझै विवादहरू छन् र कतिपय बोर्डहरूले केही समय लेटर ग्रेडिङ प्रयोग गरेर फेरि त्यसको अध्ययनबाट अनि फेरि फर्केर अङ्कमै आएको प्रतिशतको आधारमा नै नतिजा सार्वजनिक गर्न आएको अवस्थाहरू पनि छ। र हामीले पनि नेपाल सरकारबाट निर्णय भइसकेपछि त्यही अनुसार लेटर ग्रेडिङ अपनाएका छौँ। अब यो भर्खर सुरुवातको चरणमा छ र यसलाई पनि राष्ट्रिय परीक्षा बोर्डले यो वर्षकै कार्यक्रममा पनि यो विषयमा यसको इम्प्याक्ट स्टडी गर्नको लागि अध्ययन कार्यक्रमहरू अगाडि सारेको छ र त्यसबाट रिसर्चले कुनै फाइन्डिङ्स दियो भने त्यो अनुसार फेरि थप सुधारका प्रक्रियाहरू पनि अगाडि बढ्छ। जस्तो यसैमा एउटा उदाहरणको लागि जस्तो यहाँले भन्नुभयो ग्रेडिङ सिस्टम राम्रो पनि हो, राम्रो नै हो, तर हरेक कुरामा राम्रो नराम्रो त भइ नै हाल्छ होइन। एउटा परीक्षार्थीले एउटा विषय जुन चाहिँ थ्योरिटिकल र प्र्याक्टिकल भनेर छुट्याएको हुन्छ होइन, प्र्याक्टिकलमा 25 नम्बर, थ्योरिटिकलमा 75 नम्बर। अहिले चाहिँ कस्तो छ भने 25 नम्बरमा ऊ विद्यालयले लिन्छ त्यो प्र्याक्टिकलको परीक्षा, आफ्नै विद्यार्थी हो भनेर 25 नम्बर पाउन सक्ने पनि भयो, नपाउन पनि सक्ला, तर पाउन सक्ने भयो। त्यो गर्दाखेरि चाहिँ यता थ्योरिटिकलमा चाहिँ 5 नम्बर मात्र आए पनि ऊ चाहिँ पास हुने जस्तो देखिएको छ। यसले गर्दा विकृति बढेको होला भनेपछि यसमा तपाईँहरूले केही सोच्नु भएको छ? किनभने अहिले बजारमा के पनि कुरा आइरहेको छ भने यो चाहिँ गलत छ है, अब थ्योरिटिकल एक्जाममा चाहिँ 75मा 35% चाहिँ ल्याउनै पर्छ, तब मात्रै त्यो व्यक्ति त्यो परीक्षार्थी चाहिँ पास हुन्छ भन्ने आवाज पनि उठिरहेको छ। यसमा के भन्नुहुन्छ? यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले लेटर ग्रेडिङ सुरुवात गर्दा एससीको जुन लेटर ग्रेडिङ छ त्यसमा कटअफ पोइन्टको व्यवस्था गरेनौँ। अरू जति पनि मुलुकमा लेटर ग्रेडिङ लागू भएको छ र सबैको हामी अध्ययन गऱ्यौँ भने कटअफ पोइन्ट नभएको कहीँ पाइँदैनौँ। हरेक मुलुकले कटअफ पोइन्ट राखेको छ। त्यसलाई यद्यपि फेल नभर्नु होला, त्यसले पुनः सुधार गर्नुपर्छ भनेको अवस्था छ। अब इनइलिजिबल भनेको कुराहरू छ, त्यसमा शब्द फरक फरक छ, तर कटअफ पोइन्ट राखेको अवस्था छ र न्यूनतम 35% कटअफ पोइन्ट छ र अधिकतम 70%सम्म कटअफ पोइन्ट राखेका भेटिन्छ भने हामीले पनि त्यो न्यूनतम रहेको जुन 35% हो त्यसलाई अवलम्बन गर्दै आइरहेका थियौँ। अगाडि प्रतिशतको आधारमा नतिजा सार्वजनिक गर्दा सैद्धान्तिक परीक्षातर्फ 35% र प्रयोगात्मक परीक्षातर्फ 40% कटअफ पोइन्ट थियो र त्यसलाई लेटर ग्रेडिङमा प्रयोग गरिएन एससीको हकमा। र त्यसबाट जब परीक्षाहरू भए र हामीले सर्टिफिकेसन गऱ्यौँ, ती विद्यार्थीहरूको भर्नाको विषयमा र उच्च शिक्षामा अध्ययन गर्ने जुन फरक फरक धार छ तिनीहरूमा जाँदा उनीहरूले राम्रो पर्फर्मेन्स गर्न सकेनन् र त्यो आधारले नै तत्कालीन अवस्थामा राष्ट्रिय परीक्षा बोर्डले 11 र 12 को हकमा 10मा जे भयो भयो 11 र 12 को हकमा तह पार गरेको प्रमाणपत्र लिनको लागि सैद्धान्तिकतर्फ सबै विषयमा पढ्नुपर्ने सबै विषयमा D+ र प्रयोगात्मकतर्फ C, अर्थात् अहिले हाम्रो लेटर ग्रेडिङको जुन वर्गीकरण गरिएको छ त्यो D+ भनेको 30 र सोभन्दा माथि 40 भन्दा कम नम्बर पाएकोलाई D+ मा पर्छ र त्यस्तै C भनेको 40 र सोभन्दा माथि 50 नम्बरभन्दा कम
त्यो नम्बर पाएकोलाई सी ग्रेड हुन्छ। त्यसले गर्दा प्र्याक्टिकलको हकमा सी ग्रेड र थ्योरीको हकमा D+ ग्रेड प्राप्त गरिसकेपछि मात्रै त्यो विद्यार्थी प्रमाणपत्र लिनको लागि योग्य हुन्छ। त्यस्ता विद्यार्थीले मात्रै 11-12को शैक्षिक योग्यताको प्रमाणपत्र प्राप्त गर्न सक्छ र त्यो प्राप्त नगर्ने विद्यार्थीहरूले ग्रेड सिट त प्राप्त गर्न सक्छ तर अरू प्रमाणपत्र प्राप्त गर्न सक्दैन। तर गत वर्षबाट जब 11को परीक्षा पनि हामीले सम्बन्धित विद्यालयलाई दियौँ र 12को परीक्षा मात्रै हामीले अहिलेको परीक्षा 12को परीक्षा मात्रै हामी सञ्चालन गऱ्यौँ र यी विद्यार्थीहरूको सर्टिफिकेसन पनि 12को परीक्षालाई मात्रै आधार मानेर गरिन्छ। योभन्दा अगाडि 11 र 12 दुईटै परीक्षामा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कलाई आधार मानेर गरिएको थियो। अब बोर्डले जुन परीक्षा सञ्चालन गर्छ र त्यो सञ्चालन गरेको परीक्षामा विद्यार्थीले जुन ग्रेड प्राप्त गर्छ त्यसमा तोकिएको ग्रेड प्राप्त गर्यो भने मात्रै उसले प्रमाणपत्र पाउँछ। र यो विषयमा विद्यार्थीहरूमा जुन अगाडि हामीले आइरन गेट भन्थ्यौँ एससीको परीक्षालाई, त्यसले गर्दा त्यसरी लिएको लागि यो लेटर ग्रेडिङ आइसकेपछि पढ्नु पनि पर्दैन र पास पनि भइन्छ भन्ने त्यो मनोविज्ञानले काम गरेको छ। विद्यार्थीहरूले पढ्न छोडे भन्ने शिक्षकहरूको हामी बाहिर विद्यालयहरूमा जाँदाखेरि पनि परहरूको त्यो गुनासोहरू आउँथ्यो। त्यसले गर्दा यसमा कटअफ पोइन्ट चाहिन्छ भन्ने सरकारवालाहरूको पनि सुझावहरू आयो र त्यो सुझावको विषयमा हामीले मन्त्रालयमा पनि छलफल गऱ्यौँ र मन्त्रालयबाट यो विषयमा सम्बोधन गर्न पाठ्यक्रम विकास केन्द्रबाट एउटा छानबिन यसको अध्ययन समिति पनि भनौँ र समितिले यसलाई यसरी जानुपर्छ भन्ने हिसाबले सुझाव दिएको अवस्था छ। त्यो नेपाल सरकारले निर्णय गरिसकेपछि यो विषयमा थप स्पष्ट हुने र अहिले भइरहेको विद्यालय शिक्षामा त्यसको गुणस्तर सुधारको लागि यसले पक्कै पनि सहयोग पुर्याउँछ भन्ने हामीले अपेक्षा राखेका छौँ। हामीले यति धेरै कुरा गऱ्यौँ सदस्य सचिवज्यू, यति धेरै कुरा गरिरहँदा फेरि पनि जुन सिस्टम ल्याए पनि आखिरमा चाहिँ यो शैक्षिक गुणस्तरमै प्रश्न उठ्छ, शैक्षिक गुणस्तर उकास्न सकेकै छैन भन्ने कुराहरू छैन। यसमा अब जस्तो हाम्रो यो चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धि गरेर दक्ष र सिपमूलक जनशक्ति उत्पादनका लागि चाहिँ अहिले यो पाठ्यक्रम परिमार्जन अध्यापन शैलीमै परिवर्तन हुनुपर्ने हो कि र परीक्षा प्रणालीमै सुधार गर्नुपर्ने हो कि भन्ने कुराहरू पनि आइरहेको छ। यो समग्र रूपमा हेरेपछि यहाँ के भन्नुहुन्छ यसमा? यो विषयमा नेपाल सरकारले शिक्षा मन्त्रालयले पाठ्यक्रम विद्यालय तहको पाठ्यक्रम पनि क्रमशः परिमार्जन गरिरहेको छ र हाम्रो जुन पठन पाठनको प्रक्रिया पद्धति के भन्दा एक्जाम ओरिएन्टेड अर्थात् परीक्षालाई हेरेर कक्षा कोठामा पठन पाठन भइरहेको कस्ता किसिमका प्रश्नहरू आउँछन् र त्यस्ता प्रश्नहरूलाई के लेखियो भने के उत्तर दियो भने राम्रो नम्बर आउँछ त्यसलाई हेरेर विद्यार्थीलाई पठन पाठन गराउने र प्रश्नपत्र घोकाउने प्रवृत्ति आयो। त्यसले गर्दा यसमा सुधार आवश्यक छ भनेर अहिले जुन पाठ्यक्रम परिमार्जन भएको छ त्यसमा पनि त्यही अनुसारले नै स्थगित परीक्षाको हिसाबले नै त्यहाँ विशिष्टीकरण तालिका प्रश्नपत्र निर्माण गर्ने जुन स्पेसिफिकेसन ग्रिड छ त्यसमा तोकिएको विद्यार्थीले के कुराहरू बुझ्यो, उसले के कुराहरू हैन उसको नलेज अनि अन्डरस्ट्यान्डिङ एप्लिकेसन हायरबिटी, त्यसले गर्दा के कुराहरू जान्यो त्यसलाई जीवनमा के प्रयोग गर्न सक्यो र थप उसँग भएको प्रतिभा के छ ती सबै कुराहरू सम्बोधन हुने गरी प्रश्नहरू निर्माण गरिएको हुनुपर्छ र त्यसको लागि स्थगित परीक्षा सञ्चालन गर्नुपर्छ भनेर राष्ट्रिय परीक्षा बोर्डले विगत 2.5 वर्षदेखि यसमा गृह कार्य गरेर आइरहेको छ र सुरुमा हामीले माध्यमिक शिक्षा परीक्षा यासी कक्षा 10 का 3वटा विषय अङ्ग्रेजी, गणित र विज्ञान विषयका प्रश्नपत्रहरू त्यो आइटम त्यसमा स्थगित परीक्षाको मा ती प्रश्नलाई आइटम भनिन्छ। ती आइटमहरू निर्माण गर्नको लागि केन्द्रीय रूपमा पनि विज्ञहरूलाई तालिम सञ्चालन गर्ने विषयगत शिक्षकहरूलाई र त्यो पनि हामी 2 पटक 3 पटक केन्द्रमा गऱ्यौँ र सातै प्रदेश र 77 जिल्लाका तिनै विषय सम्बोधन हुने गरी तिनै विषयका विषयगत शिक्षकहरूलाई त्यसको तालिम सञ्चालन गर्ने र ती शिक्षकहरूबाट आइटमहरू निर्माण गर्ने, परिमार्जन गर्ने र ती आइटमहरूलाई फेरि विद्यार्थी माझ लिएर गएर टेस्ट गर्ने, परीक्षण गर्ने अनि परीक्षण गरेर आइसकेपछि हामीले सुरुमा के परिचय गरेका थियौँ, के सोचाइ बनाएर त्यो निर्माण गरेका थियौँ र विद्यार्थीबाट के आयो त त्यसको जवाब त्योसँग म्याच गर्यो कि गरेन, त्यसमा के सुधार आवश्यक छ र त्यसको लागि जुन स्ट्याटिस्टिकल टुल्सहरू छ त्यसको मेजरमेन्ट गर्ने ती कुराहरूबाट त्यसलाई एनालाइसिस गरेर फेरि नयाँ प्रश्नपत्रको नयाँ सेटहरू निर्माण गर्ने र ती सेटहरूबाट फाइनल परीक्षा यासीको फाइनल परीक्षामा प्रयोग गर्ने स्थगित परीक्षा
को रूपमा परीक्षा सञ्चालन गर्ने भनेर हामीले तयारी गरेका थियौँ। तर दुर्भाग्य गत वर्ष पनि विद्यालयको आन्तरिक मूल्याङ्कनबाट नै विद्यार्थीको मूल्याङ्कन गऱ्यौँ र अहिले पनि विद्यार्थीको भौतिक उपस्थितिमा परीक्षा सञ्चालन गर्न सकेनौँ र नेपाल सरकारको निर्णय अनुसार विद्यालयको आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीको मूल्याङ्कन गरिएको हुनाले त्यही अनुसार प्रमाणीकरण पनि गर्ने कामहरू भयो र ती तयारी हाम्रो छ र अब विद्यार्थीको भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्न सकेको अवस्थामा हामी त्यसरी नै हामी त्यो परीक्षा सञ्चालन गर्न सक्छौँ र साथसाथै जुन अहिले आधारभूत तहको अन्त्यमा अर्थात् 8 कक्षामा सञ्चालन गरिने परीक्षा 753वटै पालिकाले आफ्नै तरिकाले सञ्चालन गरेका छन् र त्यो परीक्षालाई पनि एकरूपता कायम गर्नको लागि परीक्षाका प्रश्नपत्र कसरी निर्माण गर्ने, परिमार्जन कसरी गर्ने, कसरी परीक्षा सञ्चालन गर्ने, कसरी प्रमाणपत्र प्रदान गर्ने, ती सबै कुराहरूलाई एकरूपता कायम गर्नको लागि मापदण्ड तयार गरेर अनि नेपाल सरकारले त्यसलाई कार्यान्वयन ल्याएको छ। साथसाथै त्यो परीक्षालाई पनि हामीले त्यो 753वटै पालिकालाई स्थगित परीक्षा सञ्चालन गर्नको लागि आवश्यक पर्ने प्रश्नपत्रहरू बोर्डले निर्माण गर्ने र त्यो निर्माण गरेका प्रश्नपत्रहरूलाई टेस्ट गरेर ब्याङ्किङ गर्ने र त्यो ब्याङ्कमा उहाँहरूलाई पनि एक्सेस दिने र त्यो ब्याङ्कबाट उहाँहरूले प्रश्नहरू लिएर अनि आफ्नो क्षेत्रभित्रका विद्यालयहरूमा स्थगित परीक्षा सञ्चालन गर्न सक्ने गरी हामी त्यो पाटोमा पनि काम गरिरहेका छौँ। कक्षा 12लाई पनि स्थगित परीक्षा सञ्चालन गर्ने गरी नै अनि 12को पनि हामी तयारी गरेका छौँ। अहिले सबभन्दा बढी तयारी भएको एसईको हो र अरू दुईटा कक्षा 8 क्लास र 12 क्लासको पनि स्थगित अब भनेपछि हामीले भविष्यमा चाँडै नै अब परीक्षा बोर्डले जुन सोचेर अघि बढिरहेको छ त्यो चाहिँ लागू हुने जस्तो देखियो। हामी अब कार्यक्रमको समय सकिसकेको छ सदस्य सचिवज्यू, धेरै कुरा हामीले गऱ्यौँ, अझै पनि धेरै कुराहरू गर्न बाँकी छ तर हामीलाई समयले साथ दिन सकेन। अब हामी अर्को श्रृङ्खलामा यही विषयमा अरू विषयमा पनि कुराकानी गर्नेछौँ। आजको लागि कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालज्यूसँग। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा तहको परीक्षा सञ्चालन, व्यवस्थापन र उन्नयनका लागि के कस्तो काम गरिरहेको छ भन्ने विषयमा। आजका लागि कार्यक्रमको समय सकिसकेको छ। हामी अर्को श्रृङ्खलामा यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।